नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने यो कार्यक्रमको नयाँ श्रृंखलामा आज हामी यस्तै चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं मुलुकमा एकतर्फ बेरोजगारी समस्या चुलिएको छ नेपालको ठूलो मात्रामा जनशक्ति देशबाट पलायन भएको छ भने अर्कोतर्फ स्वदेशमा रहेका उद्योगधन्दाहरूमा आवश्यक जनशक्तिको अभावका कुराहरू पनि आइरहेका छन् यो सन्दर्भमा बुटवलमा हुन गइरहेको रोजगार मेलाका सन्दर्भमा कुराकानी गर्दैछौँ यो विषयमा कुरा गर्नका लागि आयोजक संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ध्रुव कुमार धिताल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुर ठिक छ रोजगार मेला सुरु गर्दै हुनुहुन्छ यहाँहरू होइन हो अब आज हामी चाहिँ रोजगार मेलाको सुरुवात गर्दैछौँ यो कस्तो खालको मेला हो किनभने हाम्रा धेरै दर्शकहरूलाई मेला महोत्सव भनेपछि नाचगान सामान खरिद बिक्रीको कुरा हुनसक्छ रोजगार मेला भनेको चाहिँ के हो वास्तवमा अहिलेसम्मका मेला ट्रेडहरू जति त्योभन्दा भिन्न खालको चाहिँ यो रोजगार मेला रहेको छ रोजगार मेलाको मुख्य उद्देश्य भनेको यसमा चाहिँ उद्योगी व्यवसायहरू जति छन् तिनीहरूले आफूलाई आवश्यक पर्ने जनशक्ति कस्तो खालको आवश्यक पर्ने हुन्छ त्यसको लागि त्यसको खोजी गर्ने ठाउँ त्यसपछि आएर हाम्रो देशमा रहेको विभिन्न खालका बेरोजगारहरू शैक्षिक बेरोजगार लगायत अरू खालका बेरोजगारहरू हुन्छ उहाँहरूले आफ्नो रोजगार खोज्नको लागि धेरै ठाउँमा भौतारिनु पर्ने भएको हुँदाखेरि यो आयोजन हामीले आज आयोजना गरेको जुन मेला कार्यक्रम छ यसमा उहाँहरू आउनुभयो भने हामी दुवै ती बिचको रोजगार खोज्ने र जनशक्ति र चाहिँ हाम्रो उद्योगीहरूको बिच उद्योग व्यवसायहरूको बिचमा पुलको काम हामीले गर्दैछौँ उहाँहरूको बिचमा हामी समन्वय गराउँछौँ र समन्वय गराइसकेपछि उहाँहरूसँग दुवैतर्फको कस्तो कस्तो खालको जनशक्ति उहाँहरूलाई आवश्यक हुन्छ उद्योग व्यवसायहरूलाई त्यसको बारेमा पनि हामी चाहिँ उहाँहरूसँगबाट जानकारी लिन्छौँ त्यसपछि हाम्रो रहेको जुन जनशक्ति बेरोजगारहरू हुनुहुन्छ उहाँहरूसँग पनि कस्तो खालको उहाँको अभिरुचि हो कस्तो खालको रुचि छ त्यही खालको उहाँहरूको बुझमा हामी लिङ्क गर्ने पुलको चाहिँ एउटा काम गर्ने हामी उसमा लागेका छौँ अब हामी एकातिर बेरोजगारी सङ्ख्या चुलिँदै गयो भनेर भनिन्छ हजुर भयावह स्थितिको रूपमा पनि आउँछ अर्कोतर्फ चाहिँ कतिपय उद्योग प्रतिष्ठानहरूलाई चाहिँ आवश्यक जनशक्तिको अभाव भनेर पनि आउँछ होइन यो यी दुइटै कुरालाई चाहिँ संयोजन गर्ने ढङ्गले यो मेला गर्ने सोच तपाईँहरू कहाँ तपाईँहरूलाई चाहिँ कसरी आयो मुख्यतया के छ भने हामी उद्योगी व्यवसायहरूको छात्र संस्था नेपाल घर साना उद्योग महासङ्घ धेरै अगाडि धेरै खालका कार्यक्रमहरू हामी गर्दै गयौँ विभिन्न खालका तालिमहरू पनि सञ्चालन गऱ्यौँ धेरै कुराहरू अगाडि गऱ्यौँ त्यस अब आएर हामीले चाहिँ यो केन्द्रदेखि नै के खालको एउटा नीति बन्यो भने अब हामीलाई उद्योग व्यवसायहरूलाई जस्तो खालको उद्योग चाहिँ उनीहरूले जनशक्ति खोजेको त्यसको खोजी गरिने व्यवस्थापनलाई र हामी बेरोजगारहरू पनि छन् उहाँहरूको बिचलाई एउटा सामञ्जस्य गरेर लिएर आइसकेपछि हामी के गर्छौँ भने पहिलो चरणमा त्यो दुवैजनाको बिचमा सामञ्जस्य गराइसकेपछि हामी केही उद्योगहरूमा ती बेरोजगार मान्छेहरूलाई दक्ष जनशक्ति जसलाई आवश्यक छ उहाँहरूकोमा हामी तालिमको लागि भनेर पठाउँछौँ तालिमको लागि पठाइसकेपछि उहाँहरू त्यो उद्योग व्यवसायमा गएर काम गर्नुहुन्छ र आफ्नो रुचिअनुसारको काम जहाँ उहाँहरूलाई रुचि हुन्छ त्यही अनुसारको ठाउँमा हामी त्यस्तो खालको उद्योग व्यवसायहरू हामी पठाउँछौँ र त्यसमा गइसकेपछि उहाँहरूले केही समय काम गरिसकेपछि त्यहाँ अझ विशिष्टता दक्षता हासिल गर्न सक्नुहुन्छ र हासिल गरिसकेपछि उहाँहरू के भने त्यसप्रति बढी लगाव हुन्छ लगाव भइसकेपछि उद्योगीले उद्योगको आवश्यकता परिपूर्ति हुन्छ भने बेरोजगारहरूले पनि चाहिँ के भने कमसेकम त्यो ठाउँमा गएपछि आफूले दक्षता हासिल गरिसकेपछि त्यहाँ काम गर्ने वातावरण र उहाँ एक आपसमा चाहिँ घुलमिल हुने पनि भइसक्ने जुन माहौल बन्छ त्यसले हामीले चाहिँ उद्योग व्यवसायहरूले पनि उद्योग व्यवसायले पनि आफ्नो आवश्यकता परिपूर्ति हुन्छ दुवैतर्फको आवश्यकता परिपूर्ति हुने हो परीक्षण कालका रूपमा तपाईँहरू जोइन गराइदिनुहुन्छ हो हामी उहाँहरूलाई चाहिँ परीक्षणकालको रूपमा पनि लिएर जान्छौँ र हामीले चाहिँ उहाँहरूलाई तालिमको व्यवस्थापनको लागि पनि चाहिँ सम्बन्धित जस्तो के भने हामी पहिला हामी तालिम सञ्चालन गर्दा सबैलाई एक ठाउँमा राखेर हामीले तालिम सञ्चालन गर्थ्यौँ कुनै एउटा विषयवस्तुको बारेमा तर अहिले हामीले त्यसलाई त्यसभन्दा भिन्न परिस्थितिमा यी बेरोजगारहरूलाई हामी सम्बन्धित उद्योगहरूलाई आवश्यक पर्ने एकजना दुईजना तिनजना कतिजना आवश्यक हुन्छ त्यति नै त्यो जनशक्ति हामी त्यो ठाउँमा पठाइसकेपछि स्थगित रूपमा प्र्याक्टिकल्ली नै उहाँहरूले चाहिँ डे टु डे उहाँहरूले काम गरेर त्यहाँको चाहिँ सिप हासिल गर्न सक्नुहुन्छ त्यसले चाहिँ उहाँहरूमा दक्षता वृद्धि हुन्छ त्यो तालिम पिरियड छ नि त्यो पिरियडमा सेवा सुविधाको कुरा अथवा खाजा नास्ताको कुरा पनि होला होइन हो हामीले त्यति बेला के भनेको छौँ भने उद्योगी व्यवसायहरूसँग हामी खालको कुरा गरेका छौँ केही कुराहरू भने महासङ्घले
त्यति बेला जुन तालिम पिरियड एक डेढ महिनाको पिरियड हुन्छ त्यति बेला उहाँहरूलाई खाजा नास्ताको व्यवस्थामा चाहिँ हामी गरेर उद्योग महासङ्घबाट महासङ्घले केही व्यवस्थापन चाहिँ हामी गर्छ पुरै चाहिँ अब त्यस्तो गर्न सक्दैन तर सामान्यतया जस्तो मान्छेले काम गरिरहँदा दिनभरि काम गर्दा उहाँहरूलाई आवश्यक पर्ने खाजा नास्ताको व्यवस्थापन त्यो चाहिँ महासङ्घले त्यो व्यवस्थापन गर्छ संयोजन गरिदिने र उनीहरूलाई खाजा नास्ताको समेत पनि समेत व्यवस्थापन गर्ने अब ध्रुव सर जो जुन लामो समयदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ पेसा व्यवसायमा पनि छौँ होइन हजुर हामी कहाँ स्कुलले शिक्षा जुन शैक्षिक प्रणाली छ यो प्रणालीबाट निस्किएको ठुलो जनशक्ति हजुर शैक्षिक रूपमा यो उत्पादन भइरहेको जनशक्ति चाहिँ आफ्नो कुन लेभलसम्म पढ्ने पढ्ने त्यसपछि बेरोजगार बढ्ने हो बेरोजगार कारखाना उत्पादन सञ्चालन गरे जस्तै छ अब यो जुन तपाईँहरू मेला गर्नुभएको छ नि त्यो जनशक्ति एकातिर अर्कोतर्फ तपाईँ मानव एउटा फर्निचरको कुरा गर्ने हो भने एकजना फर्निचरलाई चाहिँ नि त्यो काठलाई राम्रोसँग फिनिसिङ गर्न जान्ने बुट्टा भर्न जान्ने काँटी ठोक्न जान्ने त्यो खालको मजदुर चाहिएको छ हजुर भनेपछि यो तालमेल चाहिँ कहाँ कसरी मिल्ला अब दुईवटा खालका कुराहरू छ यसमा के छ भने एउटा हामीसँग मैले अघि पनि भने शैक्षिक बेरोजगारको व्यवस्थापन गर्नुपर्ने पनि छ हामीलाई अनि एकापट्टि के छ भने एउटा खालको बिच खालको मिडल मान्छेहरू जसले चाहिँ केही अध्ययन चाहिँ गर्नुभएको छ त्यस बिचमा पढाइ छोड्नु भएको छ त्यस्ता खालका व्यक्तिहरूलाई हामीले केही सिप त्यो सम्बन्धित ठाउँमा नै दिएर सिप दियौँ भने पनि उहाँहरूको चाहिँ सिप अभिवृद्धि हुनसक्ने अवस्था र उहाँहरू चाहिँ जुन कुरा एचिभ गर्न सक्ने त्यो प्राप्त गर्ने त्यो शैक्षिक बेरोजगारहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि हामी के भने अब स्कुल क्याम्पसहरूमा पनि के भने अब टेक्निकल पाटाका कुराहरू मान्छेलाई चाहिँ कहाँ गएर कस्तो खालको काम गर्नुपर्छ त्यो खालको पढाइको व्यवस्थापन गर्ने कुराहरू अगाडि आइसकेको छ अहिले भर्खरै रामगढी क्याम्पसले त्यो खालको ट्रेनिङ चलाएको छ विभिन्न क्याम्पसहरूले पनि अहिले चाहिँ यो बजारमा के खालको आवश्यकता छ त्यो खालको आवश्यकताको ट्रेनिङ चाहिँ उहाँहरूले पनि सञ्चालन गर्नुभएको अवस्था हामी पनि के भने त्यही खालको जस्तो हामीलाई चाहिँ सबै चाहिँ उद्योगभित्र मात्रै काम गर्ने मान्छे चाहिएको छ भन्ने होइन हामीलाई कार्यालय व्यवस्थापनको लागि कार्यालयको लागि पनि अफिसको लागि पनि मान्छे लेखाको लागि अरू विभिन्न खालका कुराहरूलाई अहिलेको चाहिँ आधुनिक चाहिँ खालका एकाउन्ट राख्ने प्रविधिदेखि सबै कुराहरू चाहिएको अवस्था छ अब भ्याटकै कुराहरू अनलाइन भइसकेको सन्दर्भ छ त्यस कारण त्यो खालको चाहिँ शैक्षिक बेरोजगारवालाहरूलाई पनि हामीले के भने त्यो खालको तालिमको व्यवस्थापन भइसकेपछि उहाँहरूलाई सम्बन्धित फिल्डमा चाहिँ लिएर उद्योगहरूको पनि कार्यालय हुन्छ त कार्यालय व्यवस्थापन गरेका हुन्छन् उद्योग व्यवसायहरूले त्यहाँ लिएर गएर उहाँहरूलाई त्यो व्यवस्थापन गऱ्यौँ भने हामीले उद्योग व्यवसायहरूले जस्तो अहिले हामीले चाहिँ राम्रो एकाउन्टेन्ट खोज्यौँ भने राम्रो तलब दिन सक्ने अवस्था पनि छ तर हामीले जहिले फ्रेस निक्लिसकेका विद्यार्थी भाइ बहिनीहरू जो हुन्छ उहाँहरू चाहिँ हामीले खोजेको जस्तो कुरा हामी प्राप्त गर्न सकेको छैन त्यस कारण उहाँहरू अभ्यास छैन त्यस कारण उहाँहरू व्यावहारिक ज्ञान छैन हामीले त्यो उद्योग व्यवसायमा लिएर गइसकेपछि उहाँहरूलाई अफिसको व्यवस्थापनमा लिएर गएर उहाँहरूलाई त्यो व्यावहारिक ज्ञान चाहिँ दिलाउने चाहिँ हामी प्रयास गर्छौँ र उहाँहरूले चाहिँ के भने अलिकति पढेका मान्छेहरूले सबै कुराहरू सजिलै एचिभ पनि गर्नुहुन्छ उहाँले र हामीले शैक्षिक ज्ञान छँदै छ उहाँलाई व्यावहारिक बाटो देखाइदिने बाटो देखाउने काम हामीले गर्छौँ र त्यो बाटो देखाइसकेपछि उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ उहाँहरू भिजेर काम गर्न सक्नुहुन्छ आफ्नो दक्षता हासिल गर्न चाहिँ सक्नुहुन्छ त्यसले चाहिँ के भने हाम्रो दुवैतर्फको उहाँहरूलाई पनि फाइदा भयो उद्योग व्यवसायहरूलाई पनि फाइदा भयो किनभने आवश्यकता परिपूर्ति दुइटैको भयो त दुवैजनालाई आवश्यक छ रोजगार बेरोजगारहरूलाई रोजगारको आवश्यकता छ भने उद्योग व्यवसायहरूलाई काम गर्ने मेन पावरको आवश्यकता छ यसले के पनि गर्छ भने दुवैलाई फाइदा पनि गर्छ अलिक के भयो भने कामको स्पिड काम सबै कुरा चाहिँ मिलिसकेपछि दक्ष जनशक्तिहरू सबै कुराको चाहिँ भयो भने रोजगारको चाहिँ जुन हाम्रो उत्पादन क्षमता पनि बढ्छ जसले गर्दा हाम्रो ग्राहस्थ उत्पादनमा पनि र आर्थिक समृद्धिमा पनि हाम्रो चाहिँ हिजो हाम्रो जो 6% हामी हिजो 15-20% चाहिँ हाम्रो उद्योगले धानेको ग्राहस्थ उत्पादन अहिले 6% करिब झरेको छ भने अब त्यसलाई बिस्तारै हामीले अगाडि बढाउनु पनि र देश आर्थिक सेवा चाहिँ पुग्छ अब यो रोजगारीको कुरा गर्दाखेरिमा दिनमै 1500-2000 भन्दा बढी युवाहरू विदेशी विभिन्न खाडी मुलुकहरूमै जानकै लागि पनि लाइनमा छन् तर हामी कहाँ अहिलेको समस्या के छ भने ती खाडी मुलुकहरूमा गएर जुनसुकै काम गर्नको लागि पनि काम छनौट गर्न अब हामी त्यसलाई त्यो ठान्दैनौँ तर स्वदेशमा चाहिँ सामान्य काम नगर्ने खालको एउटा जुन दृष्टिकोण छ नि यसलाई बदल्न कतिको आवश्यक छ त्यो समस्या वास्तवमा हामी सबैले भएको अवस्था हो हामी चाहिँ यहाँ चाहिँ जस्तो कि कुनै पनि व्यक्ति हो यहाँ चाहिँ बेरोजगार भयो भने यहाँ सामान्यतया कुनै पनि काम गर्दा यहाँ तर चाहिँ खाली मुलुकमा गएर 10-15 हजारमा चाहिँ उसले काम गर्न तयार छ तर यहाँ 10 हजार पायो भने त्यो प्रकृतिमा त्यहाँ गर्न तयार छ तर यहाँ गर्दाखेरि यसले त फलानाले यस्तो काम गर्यो भने अलिकति हाम्रो जनमानस पनि चाहिँ के भने त्यो हाम्रो पेरिफेरी
मा पनि केही कुराहरु अलिकति विस्तारै विस्तारै अब चेन्ज त आइसकेको छ चेन्ज आउनु पनि काम अब के भने जस कसैले गरेको पनि काम सम्बन्धमा ठूलो कुरा हो विदेशमा गइसकेपछि के हुन्छ काम सम्बन्धमा ठूलो कुरा पहिला कामलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिएको छ भने हामीले यहाँ के भने कामलाई चाहिँ भन्दा पनि वरिपरिले मैले चाहिँ गएर खेतमा काम गरेर फलानाले खेतमा काम गरेर भन्ने खालको सोच हाम्रो परिप्रेक्ष्यमा छ त्यसकारण यसबाट पनि हामी अलिकति माथि उठ्न सक्यौँ भने यसलाई धेरै खालको कुराहरू हामीले चाहिँ सजिलै जुनसुकै मान्छेहरूले पनि जुनसुकै हामीहरूले पनि जुनसुकै पनि काम गर्नलाई चाहिँ अप्ठ्यारो मान्ने अवस्था चाहिँ रहँदैन जस्तो हामीले सुन्ने गरेका छौँ विदेश ती भूमिहरूमा चाहिँ त्यहाँका नागरिकहरू अथवा त्यहाँका कामदारहरू चाहिँ हिँड्दा हिँड्दै ट्रेनमै सुत्ने त्यही खाने यात्रामै पनि आफ्ना धेरै कामहरू गर्ने तर काममा लागिसकेपछि निरन्तर लगनशील ढङ्गले काम गर्ने हामी कहाँ तपाईँ आफै पनि उद्योगी हो होइन हाम्रा मजदुरहरूको विषयमा चाहिँ टिका टिप्पणी हुने गरेको छ अहिले पनि राष्ट्रिय गौरवका धेरै आयोजनाहरू यहाँ सञ्चालनमा छन् ती आयोजना सञ्चालन गर्ने ठेकेदारहरूले नेपालीभन्दा इन्डियन पाएदेखि अझ राम्रो भन्ने ढङ्गका कुरा पनि सुनिन्छ हामी कहाँ समस्या के हो हाम्रो समस्या मैले अघि पनि भने हाम्रो जो हाम्रो पेरिफेरी के छ भने मान्छे हामीले अझै पनि चाहिँ कामलाई फर्स्ट प्रिफरेन्स दिएका छैनौँ हामीले के भने कसले के भन्छ भन्नेतिर चाहिँ बढी वाच गरिरहेको सन्दर्भ छ त्यस कारणले कामलाई बढी चाहिँ प्रिफरेन्स दियौँ भने र हामी एउटा उद्योगिक व्यवसायले पनि के चाहन्छ भने नेपालीहरूले नै हाम्रो आफ्नो देशकै नागरिकहरूले उद्योग व्यवसायहरूमा काम गरौँ उहाँहरू र त्यसमा दुवै खालको सपोर्ट होस् कसैले पनि बाहिरबाट मान्छे लिएर आएर देशको पैसा बाहिर पठाउन चाहेको हुँदैन तर एउटा बाध्यतात्मक रूपमा के भने बाहिरबाट आएको मान्छेहरू सबै त समयमा काम गर्छन् उनीहरूले तर हाम्रो यहाँ के छ भने दुई दिन काम गरेर तिन दिन चाहिँ घरमा बस्दिने त्यो खालको चाहिँ परिपाटी पनि छ लगनशीलताको जुन अनुशासनका कुराहरू सबै कुराहरू अलिकति हाम्रो हामी बिचमा त्यो नभइसकेको सन्दर्भ नभइरहेको सन्दर्भ पनि छ त्यस कारण यसलाई अब अलिकति चिर्दै चिर्दै अब एउटा लगनशीलता उत्साह र जाँगरको व्यवस्थापनको कुराहरू यी सबै कुराहरू हामीले चाहिँ गर्नुपर्ने र हाम्रो समाजले पनि काम सबैभन्दा राम्रो कुरा होस् काम भनेको चाहिँ जुनसुकै काम पनि चाहिँ यो चाहिँ एउटा चाहिँ इमान्दारिताका साथ लगनशीलताका साथ गर्नुपर्छ यो आफ्नो भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ काममा विवाद हामीले सुन्ने गर्छौँ बाहिर जाँदा विदेशहरूमा पनि काम गर्ने बेलामा र खाने बेलामा विभेद हुँदैन भन्ने सोध्छौँ त्यस्तै हामी कहाँ पनि त्यो खालको चाहिँ व्यवस्थापन हुँदै गयो भने अब चाहिँ कामप्रति चाहिँ विभेद चाहिँ हुँदैन र मान्छेले सजिलै रूपबाट जुनसुकै कामलाई पनि सजिलै एचिभ गरेर गर्न सक्ने चाहिँ हुन्छ यो हामीले चाहिँ अब यसलाई के भने बिस्तारै हामी अहिले के भने जुन उद्योग व्यवसायहरूकैमै लिएर गएर काम सिकाइरहँदा त्यहाँ विभेदको कुराहरूलाई पनि हट्छ भन्ने मानसिकता हाम्रो चाहिँ त्यो संस्थाको रूपबाट संस्थाको प्रतिनिधित्व गर्ने पनि भयो र त्यो खालको चाहिँ विभेद पनि चाहिँ हट्छ र मान्छेलाई चाहिँ अलिकति जोस जाँगरका साथ मान्छेले काम पनि गर्न जान्छ भन्ने उद्देश्यको साथ यो हामीले चाहिँ रोजगार मेलाको चाहिँ जुन आयोजना गरिरहेका छौँ यो सन्दर्भ त्यसरी पनि हामी जोड्न सक्छौँ अब हामीलाई सुनिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमध्ये कतिपय रोजगारीको खोजीमा हुनुहुन्छ होला कतिपय रोजगारदाताको खोजीमा हुनुहुन्छ होला हजुर अब ती दुवैजनाको इच्छा चाहिँ यो मेलामा आएपछि कसरी पुरा हुन्छ यसको प्रक्रिया के हो प्रोसेस के हो उहाँहरूले लिएर आउनुपर्ने कागजातहरू के हुनसक्छ जस्तो कि मानौँ म उद्योगी भएँ या कुनै उद्योगी व्यवसाय आउनुभयो उद्योगी व्यवसाय आउनुभयो भने हामीले चाहिँ एक खालको फर्मेट डेभलप गरेका छौँ त्यहाँ चाहिँ उद्योगी व्यवसायहरूको बायोडाटा हामी त्यहाँ राख्छौँ उद्योगी कहाँ छ त्यो उद्योगको नाम के हो सम्पर्क व्यक्ति त्यसको चाहिँ ठेगाना ठेगाना र उहाँलाई आवश्यक पर्ने जनशक्ति कस्तो हो भन्ने खालको हामी चाहिँ रेकर्ड राख्छौँ त्यस्तै रोजगार खोज्नेहरूले पनि कस्तो खाल कति पढ्नु भएको छ के छ कस्तो उहाँको चाहिँ उहाँहरूसँग चाहिँ कुनै खालको दक्षता सिप के छ अनि अभिरुचि के छ हामी यसमा अभिरुचिको कुरा पनि राखेका छौँ अभिरुचि के छ त्यसपछि चाहिँ उहाँहरूले कस्तो खालको चाहिँ रोजगार उहाँहरूले खोज्नुभएको त्यो खालको बिचमा भयो भने यता उद्योगीले खोजेको र त्यो खालको चाहिँ सेटलमेन्टलाई हामीले मिलाएर तिनीहरू बिचमा चाहिँ सामञ्जस्य गराउने पुलको काम गर्ने व्यवस्थापन चाहिँ हामीले गर्छौँ भनेपछि दुवैतर्फको रेकर्ड राख्ने हजुर र जसको जहाँ म्याच हुन्छ त्यसलाई चाहिँ समन्वय त्यसलाई चाहिँ म्याच गरेर हामी समन्वय गराउँछौँ अनि एउटा त्यो खालको गर्छौँ अनि त्यसै बिचमा पनि हामीले के भने अहिलेको पटक हामी 20-30 रोजगार खोज्ने मान्छेहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूको चाहिँ डाइ लिएर पहिलो चरणमा हामीले उहाँहरूलाई सिलेक्सन गर्छौँ र तिनैमध्येकोबाट 30 उद्योगमा 10-15 उद्योगमा हामीले उहाँहरूलाई पठाउँछौँ पठाइसकेपछि उहाँ चाहिँ तालिमको व्यवस्थापन गर्छौँ यो क्रमलाई हामीले के गर्छौँ भने यो अहिले ट्रायल पिरियड हो र यसले चाहिँ हामीलाई कस्तो खालको आउटपुट दिन्छ त्यो आउटपुटको आधारमा हामी यसलाई चाहिँ निरन्तर प्रत्येक महिनामा यसलाई यो प्रक्रियालाई दुवै तर्फ गरेको हाम्रो अब यो जुन अहिले चाहिँ हामी जब फेयर गर्छौँ या रोजगार मेला गरिराखेका छौँ यो यसलाई चाहिँ अब यो यहाँ मात्र सीमित होइन कि यो 3 दिन 21-22-23 मात्रै होइन कि अब हामी पछि पनि
हाम्रो कार्यालयमा पनि चाहिँ दुई खालका मान्छेहरूलाई हामीले चाहिँ त्यहाँ आउने आफ्नो चाहिँ आवश्यकता दुई तर्फका आवश्यकताहरू रोजगारवालाहरूले पनि दाताले पनि त्यसपछि अहिले बेरोजगारहरूले पनि आफ्नो डाटाहरू त्यहाँ दिइसकेपछि हामी बिचमा समन्वय गर्ने र यसलाई दीर्घकालीन रूपबाट र निरन्तर प्रक्रियाको रूपबाट लिएर जाने सोचका साथ हामी अगाडि बढेका छौँ। अब भने पछाडि यो तपाईँहरूको जुन ट्रेड फेयर छ तिन दिनको ट्रेड फेयर, यो ट्रेड फेयरको समय अवधिभित्र आएर नाम दर्ता गर्ने र जसलाई जहाँ म्याच हुन्छ त्यो मान्छेले जागिर पाइहाल्ला होइन, हजुर त्यो राम्रै भइहाल्यो। यदि तपाईँहरूको लक्ष्य 500-700 भन्नुभएको छ होइन, 500-700 युवाहरू रोजगारीका लागि आए सबैलाई त्यो परिपूर्ति पनि नहोला, हजुर नाम टिपाएका तर केही अवसर नपाएकाहरूका लागि चाहिँ महासङ्घले के गर्छ? अब हामीले चाहिँ के छ भने हाम्रो नेटवर्क रूपन्देही जिल्लामा हामी भए पनि केन्द्रीय महासङ्घमा हाम्रो चाहिँ सबै जिल्लाहरूमा यसको नेटवर्क छ, 75 जिल्लामा यसको नेटवर्क छ र 7 प्रदेशमा हाम्रो प्रदेशका चाहिँ समिति प्रदेश समिति पनि छ। त्यस कारण हामी उहाँहरूसँग केन्द्र र प्रदेशसँग पनि समन्वय गरेर जस्तो हामी रूपन्देहीमा भइरहँदा पनि हामी प्रदेश 5 प्रदेशभरिका उद्योग संस्था जुन हाम्रो चाहिँ महासङ्घहरू छ उहाँहरूसँग पनि समन्वय गरेर त्यो ठाउँमा चाहिँ कस्तो खालको आवश्यकता छ त्यो खालको परिवर्तन हामी त्यो ठाउँमा पनि गर्न सक्ने व्यवस्थामा हामी पठाउन सक्ने व्यवस्थामा चाहिँ हामीले गर्छौँ। किनभने त्यो सबै खालको मान्छे त सबै ठाउँमा चाहिएको छ त होइन, हामीले चाहिँ जति कुरा दिन सक्ने कुरा हो त्यो कुरा दिन सकेको अवस्था छैन र व्यवसायले पनि पाउन सकेका छैन, रोजगारीवालाहरूले त्यो पनि त्यो खोज्ने कहाँ खोज्ने भन्ने कुरा हुन्छ नि त। कमसेकम यसले त अब खोज्ने ठाउँ यो रहेछ र कमसेकम यो यसरी गयौँ भने हामीले चाहिँ यो बाटो प्राप्त गर्न सक्छौँ भन्ने कुराको चाहिँ निकास त निकाल्ने कुरा हो, त्यो त्यसरी चाहिँ हामी अलिकति उत्साहित पनि भएका छौँ। अब यो घरेलु तथा साना उद्योग महासङ्घको इतिहास अलिकति हेर्ने हो भने चाहिँ साना र रुग्ण उद्योगहरूको स्थायित्वका लागि हजुर स्थापना भएको होइन, अहिले तपाईँहरू चाहिँ उद्योगीहरूका समस्याभन्दा पनि रोजगारदाताहरूलाई रोजगारी दिने ढङ्गको कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँहरूको अरू माग मुद्दाहरू पुरा भएर हो यतातिर लागेको हो अथवा यो सँगसँगै छ? होइन, हाम्रा माग धेरै कुराहरू छन्। हामी चाहिँ जस्तो के भने उद्योग व्यवसाय गरिरहँदा हामीले अहिलेसम्म उद्योग व्यवसायहरूले कुनै ठाउँमा उद्योग सञ्चालन गर्यो त्यसपछि चाहिँ त्यो ठाउँमा बस्ती विकास हुँदै जान्छ अनि उद्योगलाई फेरि प्रतिस्थापन त्यहाँबाट चाहिँ अन्त व्यवस्थापन गर्नुपर्ने कुराहरू जुन समस्या यी त हाम्रा थाहै छन्। त्यसको लागि हामीले औद्योगिक क्षेत्रको व्यवस्थापन हुनुपर्छ भनेर गएका छौँ, अहिले मोतीपुर कोरिडोरमा औद्योगिक क्षेत्रको व्यवस्थापन हुने कुरा छ। तर के भने हाँसको चाल भन्छौँ नि, हाँसको चालले जस्तो हाम्रो चाहिँ 6 बाटो बने जस्तै त्यो हाँसको चालले यो काम भयो भने त हाम्रो हामीले चाहिँ जुन प्राप्त गर्न सक्ने हो हाम्रा समस्या जिउका त्यो नै रहन्छन्। हामी आफूभित्रभित्रै अलिकति चाहिँ सुदृढ हुँदै गइसके पनि अरू समस्या बाहिरी समस्याले हामीलाई पिरोलेर त्यसलाई चिर्दा चिर चिर्दै चिर सधैँ त्यहाँ चिर्दै हामी जुन उत्पादन जति प्राप्त गर्न सक्ने एचिभ गर्नुपर्ने त्यो प्राप्त गर्न सक्ने अवस्था हुन्छ। तर त्यो यसको साथसाथै हामीले यी सबै कामहरू गरिरहँदा हाम्रा दुखेसोहरू आफ्नो ठाउँमा रहिरहँदा पनि यो पनि हाम्रो एक खालको दुखेसो हो, किनभने यो पनि हाम्रो एउटा समस्या हो। हामीले प्राप्त गर्ने कुराहरू विशेष विशिष्ट व्यक्तिहरू हामीले प्राप्त गर्न सकेका छौँ, काम गर्ने मान्छे प्राप्त गर्न सकेका छैन राम्रो मान्छेहरू, र त्यति मात्रै होइन हाम्रो स्थायित्व पनि हुन सकेका छैन। कोही मान्छे आउँछ ट्रायलको रूपमा आउँछ, 2-4-5-6 गर्छ फेरि त्यसलाई सिकायो फेरि जान्छ। त्यस कारण यसले चाहिँ के भने अपनत्वको व्यवस्थापन अब यसरी गरिसकेपछि म यसरी आएको भन्ने खालको सोच पनि आउँछ नि त, त्यो सोचको पनि विकास गरोस् भन्ने हो। हाम्रा समस्याहरू अझै धेरै खालका समस्याहरू छन्। हामी चाहिँ ती समस्याहरूसँग जस्तो उद्योग नीति बनाएको छ, उद्योग नीति राम्रोसँग कारण भएको छैन। अब हामीले चाहिँ जुन विद्युत आपूर्तिका कुराहरू छन् त्यसलाई अझै नियमित भएको छैन, लो भोल्टेजका कारणले गर्दाखेरि धेरै समस्या धेरै चाहिँ यान्त्रिक उपकरणहरू बिग्रिरहेको सन्दर्भ छ। हामीले चाहिँ ती सबै समस्याहरू खेपिरहेको छ। तर के भने अब मुलुकमा थाई सरकार आएको छ, हाम्रो प्रदेश पनि थाई सरकार बनेको छ, थाई सरकारले अब हाम्रा समस्याहरू हामीले चाहिँ हाम्रा समस्याहरूको बारेमा केन्द्रदेखि जिल्ला र प्रदेशमा हाम्रा समस्याहरू केही कुरा हामी उजागर पनि गर्दैछौँ। जस्तो हाम्रो आजकै कार्यक्रम पनि उद्योग मन्त्री हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँसँग हाम्रो आफ्ना कुराहरू पनि गर्छ, फेरि उहाँ हाम्रो रूपन्देही जिल्लाको स्थानीय पनि भएको हुँदाखेरि र हाम्रो भएको हुँदा हामीले उहाँसँग हाम्रा अरू कुराहरू पनि धेरै खाल धेरै समय धेरै चाहिँ कार्यक्रममा हामीले हाम्रा कुरा पनि राखेका छौँ, उहाँले त्यो खालको व्यवस्थापन गर्ने कुरा पनि गर्नुभएको छ र हाम्रो यो कार्यक्रम मार्फतबाट पनि एउटा नयाँ म्यासेज जाने र त्यसपछि हामी अझ पछि हामी के सोच्दैछौँ भने 2 जब यी सबै मान्छेहरूले जसले हामीले पठाएका मान्छेहरू छन् तिनीहरूले काम गरेर आइसकेपछि उनीहरूको फिडब्याक अनुसार हामी एउटा खालको भेला पनि गर्छौँ र त्यो म्यासेज प्रदेश सरकारलाई र स्थानीय सरकारहरूलाई यो यसरी गरेर गयो भने हामीले उपलब्धि हासिल गर्न सक्दो रहेछौँ है। त्यस कारण यो खालको कार्यक्रम गर्नलाई नेपाल घरेलु साधारण उद्योग महासङ्घ सक्षम छ, त्यसलाई चाहिँ यो कार्यक्रमहरू गर्न दिनुभयो भने यो कार्यक्रमको लागि व्यवस्थापन गरिदिनु भयो भने हामीलाई चाहिने आवश्यक कुराहरूको व्यवस्थापन तपाईँहरूले गरिदिनु भयो भने
हामीले यसलाई सजिलै रूपमा गर्न सक्छौँ, सम्पन्न गर्छौँ, सम्पन्न गर्छौँ, प्रमाण पेश प्रमाण पेश गर्न चाहिँ हामी लागेका छौँ। हस्, यहाँहरूको जुन मेला छ एउटा महत्त्वपूर्ण मेला, हजुर, राष्ट्रिय समस्याका रूपमा रहेको यो मुद्दालाई तपाईँहरू एउटा समायोजनकारी भूमिकाका ढङ्गले खेल्दै हुनुहुन्छ। यो मेलाको पूर्ण सफलताको कामना छ। व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी, मलाई पनि बुद्ध टेलिभिजनले बोलाएर हाम्रो अहिलेको जुन रोजगार मेलाको कुराहरू छ त्यस कुरा राख्नलाई जुन अवसर दिनुभयो त्यसप्रति म बुद्ध टेलिभिजन तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दैथ्यौँ बुटवलमा सुरु हुन लागेको रोजगार मेला र यो मेलाका उद्देश्य लक्ष्य र घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीका गतिविधिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट कार्यक्रममा पाल्नुहुने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ध्रुव कुमार धिताललाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।